आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ परमेश्वरको साथ हिँड्दा स्वर्ग उठाइ लगिने। यो विषय लिएर यहाँहरूसँगै परमेश्वरको वचन बाँड्ने समय लिनेछु। हामीहरू सबै अनन्तको गृहनगर स्वर्ग फर्किजान चाहन्छौँ। निसन्देह हामीहरू सबैले स्वर्ग जाने आशा लिएका छौँ नि। त्यसो भए अनन्तको स्वर्ग फर्केर जानको निम्ति हामीले हनोक जस्तै, नोआ जस्तै, अब्राहम जस्तै परमेश्वरको साथ हिँड्ने क्रममा स्वर्ग उठाइ लगिन सक्ने किसिमको विश्वासको जीवन जिउनुपर्छ। त्यसो भए आज यहाँहरू र मैले बाइबलको शिक्षाभित्र परमेश्वरको साथ हिँड्ने क्रममा स्वर्ग उठाइ लगिएको इतिहास मार्फत अनन्तको स्वर्ग फर्किन सक्ने बुद्धि सिकौं भन्ने चाहन्छु। हामी उत्पत्ति अध्याय 5 मा हेरौं। 5 को 21 मा उल्लेखित वचन हेर्ने हो भने हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेलह जन्मियो। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे भनिएको छ। यहाँ हनोक परमेश्वरको साथ हिँड्दै रहे भनेर लेखिएको छ। त्यसरी हिँड्ने क्रममा अन्त्यमा लगातार पद 23 मा हेर्ने हो भने हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे अनि उनी अलग भए किनभने परमेश्वरले उनलाई उठाइ लानु भएको थियो भनिएको छ। यहाँ महत्त्वपूर्ण खण्ड नै परमेश्वरको साथ हिँड्थे भन्ने हो। परमेश्वरको साथ हिँड्दाखेरि उठाइ लगिएको अभिलेखलाई परमेश्वरले उत्पत्ति अध्याय 5 मा राखिदिनुमा निश्चय नै कारण हुनुपर्छ नि। परमेश्वरको साथ हिँड्नु भन्ने शब्दलाई अक्षरश रूपमा सोच्ने हो भने परमेश्वरसँगै हिँड्नु भन्ने अर्थ हो नि। यसलाई आत्मिक रूपमा कसरी बुझ्नुपर्छ होला? परमेश्वरको साथ हिँड्ने क्रममा उठाइ लगिएका हनोकको इतिहास, परमेश्वरको साथ हिँडेका अब्राहमको इतिहास, परमेश्वरको साथ हिँडेका नोआको इतिहास, यी सबै विश्वासका पुर्खाहरूको इतिहासलाई फर्की हेर्दा साथ भन्ने शब्दमा परमेश्वरको उदाहरणलाई जस्ताको तस्तै पछ्याउने अर्थ समावेश छ भन्न सकिन्छ। यस वर्तमान समयका हामीहरू पनि परमेश्वरको साथ हिँड्दै अनन्तको स्वर्ग प्रवेश गर्ने हुनुपर्छ। त्यसो भए परमेश्वरको साथ हिँड्नको निम्ति कसो गर्नुपर्छ होला? यूहन्ना अध्याय 13 मा येशूले दिनुभएको शिक्षाबाट बुद्धि प्राप्त गरौं। 13 को 15 को शिक्षा हेर्ने हो भने किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भन्नुभएको छ। येशूले किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भन्नुभयो। त्यसो भए हामीहरू येशूको साथ हिँड्दै यस अन्तिम पवित्र आत्माको युगमा नयाँ नाउँ लिएर यो पृथ्वीमा आउनुभएका ख्रिस्ट अन्साहुङज्यू र नयाँ यरुसलेम स्वर्गीय माताको साथ हिँडिरहेका छौँ भने उहाँहरूले सियोनका सबै सन्तानहरूलाई देखाइदिनु भएका उदाहरणहरूलाई जस्ताको तस्तै पछ्याउने हामीहरू हुनुपर्छ। त्यसो गरेमा परमेश्वरको साथ हिँडेको व्यक्तिको रूपमा अनन्तको स्वर्गमा प्रवेश गर्न सकिन्छ भनेर बाइबलमा हामीलाई सिकाइएको छ। यो कुरालाई प्रकाश अध्याय 14 मा निश्चित गरौं। 14 को 3 को वचन हेर्ने हो भने सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट के गरिएका त? मोल तिरी छुटाइएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि लाग्नेहरू यिनीहरू नै हुन्। यहाँ थुमाले येशूलाई जनाउँछ नि, येशूले जता जता डोर्याउनु भए पनि उहाँको पछि लाग्न सक्ने हामीहरू हुनुपर्छ भनिएको छ। उहाँले देखाइदिनु भएका सबै उदाहरणहरूलाई के गर्नुपर्छ भन्ने अर्थ हो त? पछ्याउनु पर्छ भन्ने अर्थ होइन र? ख्रिस्टले देखाइदिनु भएको उदाहरणलाई जस्ताको तस्तै पछ्याउने भएकोले थुमा जता जता जानुहुन्छ उहाँको पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरी छुटाइएका थिए भनेर बाइबलमा जानकारी दिएको हो।
तिनीहरू परमेश्वरले जता डोर्याउनु भए पनि पछि पछि लाग्ने उहाँले देखाइदिनु भएको उदाहरणलाई जस्ताको तस्तै पछ्याएर व्यवहारमा लागू गर्ने मानिसहरू हुन् भन्न सकिन्छ। हिजो आज यस पृथ्वीमा परमेश्वरलाई विश्वास गर्छौं भनेर दाबी गर्ने मण्डली र धार्मिक सम्प्रदायहरू धेरै छन्। त्यसो भए परमेश्वरको साथसाथ हिँडिरहेको मण्डली कुन होला अनि परमेश्वरको साथसाथ हिँडिरहेका मानिसहरू को होलान्? परमेश्वरले देखाइदिनु भएको उदाहरणलाई जस्ताको तस्तै पछ्याउने मानिसहरू हुन् नि, होइन र? यिनीहरू नै अनन्तको स्वर्ग फर्केर जान सक्ने मानिसहरू हुन्। यी मानिसहरू जाने ठाउँ नै स्वर्ग हो भनेर बाइबलमा गवाही दिएको छ। यी मानिसहरू नै परमेश्वरको साथसाथ हिँड्नेहरू हुन् भन्ने वचन दिएकोले आज यहाँहरू र म परमेश्वरको साथसाथ हिँडिरहेका छौं कि हिँडिरहेका छैनौं भनेर बाइबलका केही वचनहरूद्वारा आफैलाई जाँचिहेरौं। हामीहरू अहिले परमेश्वरको साथसाथ हिँडिरहेका छौं कि अथवा आफ्नै इच्छा, आफ्नै सोचाइ र मूड अनुसार विश्वासको बाटोमा हिँडिरहेका त छैनौं? बाइबलद्वारा आफैलाई एकपटक जाँचौं। हामीले पछ्याउन सकौं भनेर ख्रिस्टले हामीलाई कस्तो उदाहरण देखाइदिनु भएको छ होला? लुका 4को 16मा परमेश्वरको साथसाथ हिँड्ने हाम्रो स्वरूपको विषयमा पत्ता लगाऊं। लुका 4को 16को शिक्षा सँगै हेर्नेछौं। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सब्बात दिन चाहिँ हिजो आजको आधुनिक बार प्रणाली अनुसार कुन बार पर्छ त? निश्चय नै 7औं दिन शनिबार पर्छ नि। उक्त सब्बात दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशाया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो भनिएको छ। येशूज्यूले हामीलाई देखाइदिनु भएका धेरै उदाहरणहरू मध्ये लुका 4को 16मा सब्बात दिन मान्ने उदाहरण देखाइदिनु भएको छ। साथसाथ हिँड्नु भनेको उदाहरणलाई पछ्याउनु हो भनेर हामीले सिक्यौं नि। 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशूज्यू र यस अन्तिम पवित्र आत्माको युगमा दोस्रो पटक यो पृथ्वीमा आउनुभएका येशूज्यूले उस्तै तरिकाले हामी सन्तानहरूलाई सब्बात दिनमा आराधना गर्ने उदाहरण देखाइदिनुभयो। ख्रिस्टले सब्बात दिन मानेर उदाहरण देखाइदिनु भएकोले परमेश्वरको साथसाथ हिँड्ने मानिसहरूले कुन दिन परमेश्वरमा आराधना चढाउनु पर्छ होला? सब्बात दिनमा आराधना गर्नुपर्छ नि, होइन र? यो नै परमेश्वरको साथसाथ हिँड्ने मानिसहरूको विश्वास हो भन्न सकिन्छ। हिजो आज सबै मण्डलीहरूले परमेश्वरको साथसाथ हिँड्छौं भनेर दाबी गर्ने गर्छन्, तर तिनीहरूले परमेश्वरको उदाहरण, उहाँको सत्यता र उहाँको मार्गलाई जस्ताको तस्तै नपछ्याउने भएकोले तिनीहरूलाई परमेश्वरको साथसाथ हिँड्ने मानिस भन्न सकिँदैन, परमेश्वरको साथसाथ हिँड्ने मण्डली भन्न सकिँदैन। त्यसो भए सब्बात दिन भन्ने यो एउटा महत्त्वपूर्ण सत्यता मान्ने कुराद्वारा मात्र पनि परमेश्वरको साथसाथ हिँड्ने मानिस को हो अनि परमेश्वरको साथसाथ हिँड्ने मण्डली कहाँ छ भनेर स्पष्टसँग छुट्याउन जान्ने हामीहरू हुनुपर्छ। येशूज्यूले देखाइदिनु भएका उदाहरणहरूलाई जस्ताको तस्तै व्यवहारमा लागू गरेर पछ्याउने मण्डली छ भने त्यो नै निसन्देह कस्तो मण्डली हो त? परमेश्वरको साथसाथ हिँड्ने मण्डली हो नि। त्यो निश्चय नै परमेश्वर साथमा रहनुभएको मण्डली हो। यो एउटै यथार्थतालाई हेर्दा पनि हामीले सब्बात दिन मानिरहेको मण्डलीलाई अनिवार्य खोज्नुपर्छ। परमेश्वरको साथसाथ हिँडिरहेका मानिसहरू स्वर्ग उठाइ लगिन सक्नेछन् अनि परमेश्वरको साथसाथ हिँड्नु नै परमेश्वरले स्थापना गरिदिनु भएको मण्डलीको मिसन हो। यो कुरालाई आज हामीहरू परमेश्वरले दिनुभएको बाइबलका शिक्षाहरू मार्फत निश्चित गर्न सक्छौं नि। त्यसो भए यस पृथ्वीमा समुद्री किनारको बालुवा जत्तिकै धेरै मण्डलीहरू भए पनि
अहिले कुन मण्डलीले सब्बात दिनलाई याद राखेर पवित्र रूपले मानिरहेको छ त? हाम्रो परमेश्वरको मण्डलीले सब्बात दिन मानिरहेको छ। संसारका असंख्य मानिसहरूले सब्बात दिनलाई त्यागेर आइतबारको सेवालाई चुनेको भए पनि हामीहरू चाहिँ परमेश्वरलाई कदापि त्याग्न सक्दैनौँ। परमेश्वरले देखाइदिनु भएको उदाहरण र शिक्षाहरूलाई हामीले कदापि त्याग्नु हुँदैन। हामीहरू परमेश्वरको साथ हिँड्नुपर्छ। सारा संसारले परमेश्वरलाई त्यागे तापनि यहाँहरू र म चाहिँ अन्त्यसम्मै परमेश्वरको साथ हिँड्न सक्ने हुनुपर्छ। अनि परमेश्वरको साथ हिँड्नु भनेको परमेश्वरको उदाहरणलाई पछ्याउनु हो भन्ने कुरालाई मनन गर्दै हामीहरू लुका 22 7 एकपटक हेरौँ। अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्ता चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर भनिएको छ। येशूजुले निस्तार चाड मान्नु भएको दृश्य हो यो। येशूजुले निस्तार चाड मान्नु भएर उदाहरण देखाइदिनु भएको छ भने परमेश्वरको साथ हिँड्ने मानिसहरूले त्यो उदाहरणलाई अवश्य के गर्नुपर्छ त? पछ्याउनु पर्छ नि। किन त? मैले तिमीहरूलाई देखाइदिएका उदाहरणहरू के गर्न सक भनेर त? तिमीहरूले पछ्याउन सक भनेर, तिमीहरूले पनि त्यसै गर्न सक भनेर देखाइदिएको हुँ भनेर येशूजुले भन्नुभएको छ। वास्तवमा येशूजुलाई स्वर्ग जानको निम्ति सब्बात दिन निस्ता चाड मान्न र बप्तिस्मा लिन आवश्यक नै थिएन, होइन र? त्यसो भए किन त्यसो गर्नुभएको होला? बप्तिस्मा पनि पापीहरूको लागि हो। के येशूजु पाप गर्नुभएको व्यक्ति हुनुहुन्छ र? उहाँ पाप रहित व्यक्ति हुनुहुन्छ। शरीर धारण गरी आउनुभएको भए पनि उहाँमा कुनै पाप छैन भनेर बाइबलमा धेरै पटक जोड दिएको छ। तर उहाँले किन बप्तिस्मा लिनुभएको होला? किन सब्बात दिन निस्तार चाड मान्नु भएको होला? यस विषयमा हामीले ध्यानपूर्वक सोच्न आवश्यक छ। उहाँले सबै गर्नुहुँदै मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भन्नुभयो। त्यसो भए हामीहरू परमेश्वरको साथ हिँडिरहेका मानिसहरू हौँ भने परमेश्वरले उदाहरण देखाइदिनु भएको त्यो विश्वासको बाटोलाई कसो गर्नुपर्छ त? जस्ताको तस्तै पछ्याउँदै त्यो उदाहरणलाई व्यवहारमा लागू गर्ने हामीहरू हुनुपर्छ। यसै कारण लुका 22 7 येशूजुले आफ्ना एकदमै प्रिय पत्रुस र यूहन्ना जस्ता मुख्य चेलाहरूलाई पठाउनु भएर निस्तार चाडको प्रबन्ध मिलाउन लगाउनुभयो। त्यसो भए येशूजु र प्रेरितहरूले मान्नुभएको निस्तार चाडको सत्यता वर्तमान समयमा संसारको कुन मण्डलीमा छ भनेर हामीले राम्ररी खोज्नुपर्छ। येशूजुले निस्तार चाडलाई कति महत्त्वपूर्ण ठान्नुभयो भन्ने विषयमा लगातार अध्ययन गर्नेछौँ। पद 9 तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजिसजाउ भएको ठूलो कोठा देखाउनेछन् र त्यही तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। अनि जब बेला भयो, निस्तार चाड मान्ने दिन र समय छ नि, तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्नु अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने के गरेको थिएँ? ठुलो इच्छा गरेको थिएँ भन्नुभयो। निस्तार चाड एकदमै महत्त्वपूर्ण अर्थ समावेश भएको पवित्र विधि हो। उहाँले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ भन्नुभएर निस्तार चाडमा कस्तो प्रतिज्ञा गर्नुभयो भन्ने विषयमा पद 17 हेरौँ। तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो त? नयाँ करार हो भन्नुभएको छ। परमेश्वरले सबै मानव जातिको लागि दिनुभएको चाड नै कुन चाड हो त?
निस्तारचाड हो। उहाँले निस्तारचाड मानेर उदाहरण देखाइदिनु भई मान्ने विधि समेत मानव जातिलाई स्पष्ट थाहा दिनुभयो। तर 4औं शताब्दीमा आएर अनन्त जीवनको सत्यता निस्तारचाड ईस्वी सम्बत 325 को निकेयाको सम्मेलनद्वारा यो संसारबाट हटाउने कार्य भयो। हिजो आजका मण्डलीहरूले येशूजुका शिक्षाहरूलाई नपछ्याइकन निस्तारचाड हटाएका संगठनहरूको शिक्षालाई अहिलेसम्म जस्ताको तस्तै पछ्याइरहेका छन्। यसै कारण परमेश्वरको उदाहरणलाई जस्ताको तस्तै पछ्याइरहेको मण्डलीको संख्या सारा संसारभरि हेर्ने हो भने थोरै छ, अनि नपछ्याउने मण्डलीहरू चाहिँ धेरै छन्। यस विषयमा मत्ती अध्याय 13 मा अगमबाणी गरिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई सामाको विषय थाहा छ नि? मानिसहरूले सामाहरूको त्यति हेरचाह नगरे पनि त्यो आफसे आप राम्ररी हुर्किन्छ। तर गहुँमा भने समयमै पानी हाल्नुपर्छ, मल पनि हाल्नुपर्छ, अनि त्यसलाई समयमै कीटमुक्त गराइएन भने त्यो राम्ररी हुर्किन सक्दैन। यो प्रकृतिको एउटा नियम नै हो। सामाहरू चाहिँ कुनै हेरचाह नगरे पनि एकदमै राम्ररी बढ्ने गर्छ। हिजो आज यस पृथ्वीमा सामाहरूले एकदमै सक्रिय भएर खेत अर्थात् संसारलाई पुरै ढाकेको अवस्था छ। तर परमेश्वरले अन्त्यमा गएर फसलको समयमा सबै सामाहरूलाई बटुलेर जलाउनलाई बिटा बाँध्नेछु अनि गहुँहरूलाई चाहिँ बटुलेर स्वर्गीय ढुकुटीमा राख्नेछु भन्नुभएको छ, होइन र? यो संसारका अन्य सबै मानिसहरूले परमेश्वरको शिक्षा र उदाहरणलाई इन्कार गरे तापनि हामीले चाहिँ कसो गर्नुपर्छ त? परमेश्वरको उदाहरणलाई जस्ताको तस्तै पछ्याउने हामीहरू हुनुपर्छ। यसकारण पद 20 मा हेर्ने हो भने यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुभएको छ। परमेश्वरले नयाँ करारको सत्यता निस्तारचाडलाई एकदमै अमूल्य र पवित्र चाडको रूपमा मानव जाति माझ घोषणा गरिदिनुभयो। परमेश्वरको साथसाथ हिँड्ने सन्तान हो भने, मण्डली हो भने उहाँको उदाहरणलाई स्वाभाविक रूपले पछ्याउनुपर्छ। हिजो आज यो संसारमा समुद्री किनारको बालुवा जत्तिकै धेरै मण्डलीहरू भएकोले ती असंख्य मण्डलीहरू मध्ये येशूजुले मान्ने ठूलो इच्छा गर्नुभएको निस्तारचाडको उदाहरणलाई जस्ताको तस्तै आज्ञाकारी भएर पछ्याउने कुन मण्डली होला, कस्ता मानिसहरू होलान् भनेर हामीले निश्चित गर्नुपर्छ। ती मानिसहरू नै कस्ता मानिसहरू हुन् त? स्वर्ग उठाइ लगिने मानिसहरू हुन्। हनोक जस्तै स्वर्ग उठाइ लगिने मानिसहरू हुन्। एलिया जस्तै स्वर्ग उठाइ लगिने मानिसहरू हुन्। यी सबै परमेश्वरको साथसाथ हिँड्ने मानिसहरू थिए। परमेश्वरको साथसाथ हिँड्नु भन्नाले उहाँ सँगसँगै पाइला चाल्नु भन्ने अर्थ हो। सँगसँगै पाइला चाल्नु भन्नाले परमेश्वरको उदाहरणलाई जस्ताको तस्तै पछ्याउनु, व्यवहारमा लागू गर्नु भन्ने अर्थ हो। ती मध्येको एउटा नै सब्बात दिन हो, अर्को चाहिँ निस्तारचाड हो नि। अझ एउटा खोजौं। यूहन्ना 7 को 2 मा उल्लेखित वचन हेरौं। अब यहुदीहरूका कुन चाड त? छाप्रोबासको चाड नजिकै थियो भनिएको छ। पद 14 मा हेर्ने हो भने चाडको बीचमा भनेर लेखिएको छ। छाप्रोबासको चाडको बीचमा भन्ने अर्थ हो। पद 37 मा हेर्ने हो भने अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा, छाप्रोबासको चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् भनिएको छ। 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशूज्यूले छाप्रोबासको चाड पनि मान्नु भएर सन्तानहरूलाई उदाहरण देखाइदिनुभयो। सब्बात दिन छ, निस्तारचाड छ, छाप्रोबासको चाड पनि छ। यी उदाहरणहरूलाई जस्ताको तस्तै पछ्याइरहेको एउटा मण्डली यो संसारमा छ। त्यो कुन मण्डली हो त? परमेश्वरको मण्डली हो नि। अहिले हामीहरू आबद्ध रहेको मण्डली चाहिँ येशू ख्रीष्टले स्थापना गर्नुभएको मण्डली हो। यस अन्तिम पवित्र आत्माको युगमा परमेश्वरले पुनर्निर्माण गर्नु भएर माथि उठाउनु भएको मण्डली हो। यो मण्डलीले परमेश्वरका सबै शिक्षा र उदाहरणहरूलाई पछ्याइरहेको छ। हनोक जस्तै परमेश्वरको साथसाथ हिँड्दै स्वर्ग उठाइ लगिने मण्डली
स्वर्ग उठाइ लगिने मानिसहरू भेला हुने ठाउँ नै यो मण्डली हो भनेर बुझ्न सकिन्छ। अनि येशूज्यूले चेलाहरूलाई सामरिया र पृथ्वीको अन्तसम्म सुसमाचार प्रचार गर भन्नुभयो। हामीले कस्तो सुसमाचार सुनाएको येशूज्यू चाहनुहुन्छ भन्ने विषयमा मत्ती 28 मा हेरौं। 28 को 18 मा उल्लेखित वचन हेर्ने हो भने, तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यो अर्को खण्ड झन अझ महत्त्वपूर्ण छ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भन्नुभएको छ। आज्ञा गर्नुभएका सबै कुरा के गर भन्नुभयो त? सिकाओ भन्नुभयो। आज्ञा गर्नुभएका सबै कुरा के गर भन्नुभयो त? पालन गर्न सिकाओ भन्नुभयो। हामीले सबै जातिहरू माझ त्यसो गरोस् भन्ने कसको इच्छा हो त? परमेश्वरको इच्छा हो। त्यसो गरेमा मात्र मानव जाति मुक्तिमा आउन सक्ने भएकोले हो। यद्यपि हामीले मण्डली पछि हेर्ने हो भने यो वर्तमान समयमा येशूज्यूले आज्ञा गर्नुभएका कुराहरू पालन गरिरहेको मण्डली छ त? धेरै कुराहरूलाई समावेश गर्नुभन्दा पनि आज हामीले अध्ययन गरेका केही कुराहरूलाई मात्र समावेश गर्यौं भने वास्तवमा परमेश्वरले आज्ञा गर्नुभएका कुराहरू पालन गर्न सिकाइरहेको मण्डली कुन मण्डली हो? परमेश्वरले आज्ञा गर्नुभएका कुराहरू पालन गरिरहेको मण्डली कुन मण्डली हो? अनि ती पालन गरिरहेका मानिसहरू को हुन् भनेर अब हामीहरू पूर्णतया छुट्याउन सक्छौं नि? परमेश्वरको अनन्तको राज्य हाम्रो एकदमै नजिक आइरहेको छ। नजिक आइरहेको स्वर्गलाई सोच्दै अझ परमेश्वरको साथसाथ हिँड्ने हामीहरू हुनुपर्छ। हनोकले जस्तै परमेश्वरलाई खुसी तुल्याएको व्यक्ति भन्ने गवाही पाएर स्वर्ग उठाइ लगिन सक्ने हामीहरू सबैजना हुनुपर्छ। येशूज्यूले आज्ञा गर्नुभएको कुरा के हो? दिनुभएको शिक्षा के हो? अनि हामीलाई पालन गर भनेर अनुरोध गर्नुभएको कुरा के हो भन्ने बारे सही तरिकाले बुझेर दिनानुदिन परमेश्वरको साथसाथ हिँड्न सक्ने सियोनका सबै सन्तानहरू हुनुपर्छ। हिजो आज यस पृथ्वीमा समुद्र किनारको बालुवा जत्तिकै धेरै मण्डलीहरू छन् नि। ती मण्डलीहरूले येशूज्यूले आज्ञा गर्नुभएका कुराहरू मध्येको कुन चाहिँ पालन गरिरहेका छन् भनेर एकपटक सोची हेरौं। आज सब्बात दिनको विषयमा नै एकपटक सोचौं। सब्बात दिन चाहिँ येशूज्यू स्वयंले मान्नु भएर उदाहरण देखाइदिनु भएको सत्यता हो। तर हिजो आज सब्बात दिन मान्ने मण्डली यो पृथ्वीमा छ त? परमेश्वरको मण्डली बाहेक छैन। कसैले विश्राम मण्डली होइन र भन्ने गर्छन्, तर विश्राम मण्डलीले सब्बात दिन सही तरिकाले मानिरहेको छैन। यो मण्डलीले शुक्रबारदेखि आराधना गर्ने भएकोले सब्बात दिन मानेको छ भन्न मिल्दैन। अनि हिजो आजका अधिकांश मण्डलीहरूले के मानिरहेका छन् त? सब्बात दिन होइन, आइतबारको सेवा मानिरहेका छन्। शुक्रबारमा आराधना गर्ने मण्डली पनि छ, आइतबारको सेवा मान्ने मण्डली पनि छ। तर हामीहरू चाहिँ परमेश्वरको शिक्षालाई पछ्याएर अहिले कसो गरिरहेका छौं त? सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्नुभए अनुसार अहिले 7औं दिनमा आराधना गरिरहेका छौं। यो नै येशूज्यूको उदाहरणलाई जस्ताको तस्तै पछ्याउने विश्वासको बाटो हो भन्न सकिन्छ। त्यसपछि निस्तार चाड। निस्तार चाड मान्ने मण्डली छ कि भनेर एकपटक राम्ररी खोजी हेर्नुहोस्। येशूज्यूले सबै देशका जातिहरू कहाँ जाओ, मैले आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाओ भन्नु भएर सुसमाचारको अन्तिम पानामा आफ्नो अन्तिम अनुरोध राखिदिनुभयो। त्यसो गर्दाखेरि यो संसारले के पाउन सक्छ त? मुक्ति पाउन सक्छ भनिएको छ। मुक्ति पाउन सकिने यस्तो शिक्षालाई हिजो आज यो संसारले इन्कार गरिरहेको अवस्था छ। सब्बात दिनलाई स्वागत गरिन्छ त? इन्कार गरिन्छ। निस्तार चाडलाई स्वागत गरिन्छ त? इन्कार गरिन्छ। छाप्रोबासको चाडलाई स्वागत गरिन्छ त? इन्कार गरिन्छ। परमेश्वरको कुरालाई संसारले अहिले इन्कार गरिरहेको अवस्था छ। यसकारण मुक्ति पाउने मानिसहरू हिँड्ने बाटो साँघुरो छ भनेर बाइबलमा अभिव्यक्त गरिएको छैन र? विनाशमा पुर्याउने ढोकातिर जाने मानिसहरू धेरै भए पनि जीवनमा पुर्याउने ढोका
त्यो बाटो साँघुरो भएकोले त्यो भेट्टाउने थोरै मात्र हुन्छन् भनिएको छ। यो संसारको 7 अरब 70 करोड मानव जाति मध्ये जीवनको बाटोमा परमेश्वरको साथसाथै हिँडिरहेका मानिसहरू कतिजना होलान्? समुद्री किनारको बालुवा सर 7 अरब 70 करोड मानिसहरूको संख्यासँग तुलना गर्ने हो भने अहिले विश्वासको बाटोमा हिँडिरहेका हामी सन्तानहरूको संख्यालाई धेरै भन्न त सकिँदैन। तर येशूले दिनुभएको सबै देशका जातिहरू कहाँ जाओ, मैले आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाओ भन्ने वचन अनुसार हामीले किन गर्नुपर्छ त? मुक्ति पाउने गराउनको निम्ति हो भनिएको छ। उस्तै दृश्य मर्कुस अध्याय 16 एकपटक निश्चित गरौं। मर्कुस 16:15 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई के गर त? सुसमाचार प्रचार गर। सुसमाचार भनेको के हो त? येशूले आज्ञा गर्नुभएको, सिकाउनु भएको, पालन गर्न लगाउनु भएर उदाहरण देखाइदिनु भएको सबै नियम, विधि र व्यवस्था अर्थात् नयाँ करार हो नि, हामीले यी सबै सुनाउनु पर्छ। त्यसो भए सबै मानव जातिले किन यो सुसमाचार सुन्नुपर्छ होला? त्यसलाई सुनेर जस्ताको तस्तै पालन गर्दाखेरि परमेश्वरले म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा भएर मुक्ति पाउन सक्नेछौ भन्नुभएकोले गर्दा हो भनेर जानकारी दिनुभएको छ। पद 15 फेरि हेरौं। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउनेछ? उद्धार पाउनेछ। तर विश्वास नगर्ने के ठहरिनेछ? दोषी ठहरिनेछ भन्नुभएको छ। फेरि भन्ने हो भने यसले स्वर्ग वा नरक जाने कुरा निर्धारण गर्ने भएकोले येशूले मैले आज्ञा गरेका सबै कुराहरू सारा संसारलाई पालन गर्न सिकाओ भनेर हामीलाई जागृत गराउनु भएको हो। आइतबारको सेवा, क्रिसमस, थ्याङ्क्स गिभिङ डे, क्रुसको उपासना इत्यादि येशूले सिकाउनु भएको शिक्षा होइन। यस्ता विषयहरूले हामीलाई मुक्तिमा डोर्याउन सक्दैन भन्ने कुरालाई याद गर्दै त्यस्तो जीवन जिउने मानिस हामीहरू कदापि हुनु हुँदैन। ती चाहिँ परमेश्वरको साथसाथ जिउने मानिसहरू होइनन् भन्ने कुरा बाइबलद्वारा निश्चित गर्नुपर्छ। इजिकेल 36:26 उल्लेखित वचन हेरौं। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई के पालन गर्ने? मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होशियारी साथ मान्ने तुल्याउने छु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ। तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका को हुनेछु? परमेश्वर हुनेछु। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई के गर्नेछु? जोगाउनेछु भन्नुभएको छ। हामीहरू अहिले सामरिया र पृथ्वीको अन्तसम्म सुसमाचार सुनाउने कार्य, संसारलाई मुक्तिमा डोर्याउने कार्य अनि परमेश्वरले हामीलाई सिकाउनु भएको शिक्षालाई सारा संसारका जातिहरूमा सुनाउने कार्य गरिरहेका छौं नि, होइन र? नयाँ करारको सत्यता, नयाँ करार पालन गर्ने तरिका अनि नयाँ करारको सही मनस्थितिको विषयमा सारा संसारभरि प्रचार हुनुपर्छ। मानिसहरूले नयाँ करारको मार्गलाई पछ्याउन सक्ने गरी उनीहरूलाई सही तरिकाले डोर्याउने हामीहरू सबैजना हुनुपर्छ। यस्तो मण्डली नै परमेश्वरको साथसाथ हिँडिरहेको मण्डली हो। त्यस्ता मानिसहरू नै परमेश्वरको साथसाथै हिँडिरहेका मानिसहरू हुन् भन्न सकिन्छ। तर धेरै आत्माहरूले यो मुक्तिको खबरलाई अहिले राम्ररी नबुझ्न सक्छन्। मेरो साथीले भेट भयो कि खाली मण्डलीको कुरा मात्र गर्छ भन्नेहरू पनि छन् होला। तर उसले पछि आत्मिक संसारबाट यो अवस्थालाई फर्केर हेर्यो भने साँच्चै प्रेम धेरै भएको व्यक्ति हुनुहुँदो रहेछ। मेरो आत्मा बचाउनुको निम्ति त्यति लामो समयसम्म एकदमै परिश्रम गर्नुभयो। येशूले हामीलाई आज्ञा गर्नुभएको कुरा थाहा दिनमा धेरै कोसिस गर्नुभयो भनेर जान्नेछ। परिवारका सदस्यहरूले पनि जान्नेछन्, आफन्तहरूले पनि जान्नेछन्, साथीहरूले पनि जान्नेछन् अनि चिने जानेका मानिसहरूले पनि जान्नेछन्। परमेश्वरले सबै आत्माहरूलाई स्वर्ग जाने बाटोको विषयमा सुनाओ भन्नुभएको छ। यो खबर सुनेर स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा उनीहरूको हातमा छ। त्यो कुराको निम्ति हामी जिम्मेवार हुने छैनौं।
यस्तो अमूल्य र आशिषित जीवनको सत्यता छ भन्ने कुरा थाहा नपाएका मानिसहरूलाई हामीले थाहा दिनुपर्छ नि। थाहा दिएर उनीहरूलाई परमेश्वरको अँगालोमा फर्काउनुपर्छ। स्वर्ग चाहिँ हाम्रो निम्ति मात्र होइन, सबै मानिसहरूको निम्ति हो। सबै मानव जातिले साँचो खुसी प्राप्त नगर्दासम्म सियोनका सन्तानहरूले अहिले परिश्रम गरिरहनु भएको भए पनि थोरै अझ बल गर्दै अघि बढ्नको निम्ति पुनः एकपटक अनुरोध गर्दछु। हाम्रो परमेश्वरको मण्डली नै परमेश्वरको साथसाथ हिँडिरहेको मण्डली हो। परमेश्वरको साथसाथ हिँडिरहेका मानिसहरू नै हामीहरू हौँ। परमेश्वरले खुसी मान्नुहुने यो आशिषित सबात दिन हुन सकोस्। यो सबात दिनद्वारा परमेश्वरको प्रेम र इच्छालाई अझ धेरै बुझेर ग्रहण गर्न सक्ने आशिषित समय हुन सकोस् भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।